नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको प्रधानमन्त्री देउवाको भनाई। स्रष्टाहरूप्रति राज्यले गरेको सम्मानले मुलुकको प्रतिष्ठा उच्च बनाउन सहयोग पुग्ने विश्वास। कांग्रेसको कोइराला पक्षले केन्द्रीय समिति बैठकमा सरकारको कामको समीक्षा गर्ने एजेन्डा तय गर्यो। पार्टीको भातृ संस्थाहरूलाई पूर्णता दिन दबाब दिने। आज बकरीद। मुस्लिम धर्मावलम्बीले विविध कार्यक्रमको आयोजना गरी मनाए। सरकारद्वारा देशभर सार्वजनिक बिदा। युक्रेनमा रसियाको आक्रमण अझै जारी। युक्रेनको दक्षिणी शहरमा रुसको मिसाइल र रकेट आक्रमण, अधिकांश भवन ध्वस्त। र 4 डिभिजन क्लबले नेपाल सुपर लिग प्रति असन्तुष्टि जनाएपछि दोस्रो संस्करणको प्रतियोगिता अन्यलमा। विवाद समाधान नभएसम्म लिग नहुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न विधाका स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको विभिन्न विधाका स्रष्टाहरूलाई पुरस्कार समर्पण समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले भाषा, साहित्य, संस्कृति, संगीत तथा नाट्य लगायतका विधामा योगदान दिने स्रष्टाहरूको सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको हो। उहाँले भाषा, साहित्य, संस्कृति, संगीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना तथा सभ्यता र संस्कृतिको धरोहर रहेको बताउनुभयो। पुरस्कृत प्रतिभाहरूबाट आगामी दिनमा राष्ट्रको भाषा, साहित्य, कला, संस्कृति, संगीत एवं नाट्य क्षेत्रको विकास हुने अझ बढी योगदानको अपेक्षा पनि गरेको छु। तपाईँहरूबाट साहित्य, कला, संस्कृति लगायतका क्षेत्रमा हुने योगदानले विश्व सामु नेपाल मुलुकको प्रतिष्ठा उच्च बनाउनु, देशभित्र समृद्ध र समृद्ध समाज निर्माण गर्न तथा देशको सर्वाङ्गीण विकास गर्न मद्दत पुग्ने योगदानमा विश्वस्त छु। पुरस्कृत स्रष्टा एवं साधकहरू आफू संलग्न विद्यार्थीलाई क्षेत्रमा लागेका सबैका लागि प्रेरणाको स्रोत बन्ने र आगामी दिनमा अझ राम्रो काम गरी राष्ट्रलाई थप योगदान पुर्याउनु हुनेछ भन्ने। प्रधानमन्त्री देउवाले स्रष्टाहरूप्रति राज्यले गरेको सम्मानले मुलुकको प्रतिष्ठा उच्च बनाउन तथा देशको सर्वाङ्गीण विकासमा स्रष्टाहरूको अझ योगदान हुने विश्वास व्यक्त गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विभिन्न विधामा योगदान पुर्याउने 43 जना स्रष्टाहरूलाई पुरस्कृत गरेको छ। सत्तारूढ नेपाली कांग्रेसको शेखर कोइराला पक्षले भोलिबाट सुरु हुने पार्टी केन्द्रीय समिति बैठकमा सरकारको काम कारवाही बारेमा गम्भीर समीक्षा गर्ने एजेन्डा तय गरेको छ। आज काठमाडौँको विशाल नगरमा बसेको नेता कोइराला पक्षको बैठकले भ्रष्टाचारको आरोप लागेको निष्कर्ष निकाल्दै पार्टी नेतृत्वको सरकारको काम कारवाही बारे केन्द्रीय समिति बैठकमा समीक्षा गर्नुपर्ने निष्कर्ष निकालेको हो। पार्टी नेतृत्वको सरकारमाथि भ्रष्टाचार आरोप लागेकाले सरकारको काम कारवाही बारे गम्भीर समीक्षा केन्द्रीय समिति बैठकले गर्ने विषयमा छलफल गरिएको नेता चन्द्र भण्डारीले जानकारी दिनुभयो। कोइराला पक्षले सरकारले ल्याएको बजेट बारे पनि असन्तुष्टि व्यक्त गर्दै आएको छ। त्यसैगरी पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीलाई विधिवत रूपमा अगाडि बढाउन नसकेको भन्दै कोइराला पक्षको आक्रोश व्यक्त गरेको छ। वा सरकारको समीक्षा होस् वा यसले ल्याएको बजेटमा पारेको असरको बारेमा समीक्षा होस् वा भ्रष्टाचारको बारेमा समीक्षा होस् देखि पार्टीलाई विधिवत तरिकाले चलाउने कुराहरूमा केन्द्रीय समितिमा
छलफल गर्ने र कांग्रेसलाई कसरी मजबुत बनाउने र आगामी चुनावमा कसरी कांग्रेस जाने। बैठकमा कोइराला पक्षले पार्टीको भातृ संस्थाहरू सबैको पुनर्गठन गर्न र विभागहरूलाई समयमै पूर्णता दिन पनि पार्टी सभापति देउवालाई दबाब दिने निर्णय गरेको छ। पार्टीको भातृ संस्था र विभागहरूलाई विधिवत रूपमा अगाडि बढाउन पनि पार्टी नेतृत्वको ध्यान आकर्षण गराउने विषयमा पनि आफूहरूबीच छलफल भएको नेता भण्डारीले बताउनुभयो। भातृ संस्थादेखि विभागहरूदेखि लिएर सबै कुराहरू सभापतिले समय अवधिभित्र गर्नुपर्छ भन्ने एउटा मान्यता हो। र दोस्रो कुरा के हो भन्नुहुन्छ भने कांग्रेस पार्टीले अरूलाई गाइड गर्ने हो। अरूलाई गाइड गर्ने पार्टीले आफ्नो विधानलाई पालन गर्नुपर्छ। तब न कांग्रेसले नेतृत्व गरेको बेलामा संविधानको पालना हुन्छ। हामीले आफ्नो विधानको पालना नगर्ने अरूले संविधान मिच्यो भने हामीले के गरेर जवाब दिने, यो कुरालाई पनि हामीले। बैठकमा पार्टीका उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, नेता डाक्टर रामशरण महत लगायतको सहभागिता रहेको थियो। नेपाली कांग्रेसको स्थापन पक्षले पार्टीलाई एकलौटी रूपमा अगाडि बढाएको नेता कोइराला पक्षको आरोप रहेको छ। पार्टीको विधान अनुसार विभागहरू समेत गठन गर्न नसकेको भन्दै सो पक्षले सभापति देउवाको सार्वजनिक रूपमै आलोचना गर्दै आएको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जियानचाओले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरे लगतै आज सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पुगेर परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता गर्नुभएको हो। परराष्ट्र मन्त्रीलाई भेट्न जियानचाओ सहित 7 सदस्यीय भ्रमण टोली सिंहदरबार पुगेको थियो। परराष्ट्र मन्त्रालयका अनुसार उहाँले भोलि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रमुख प्रतिपक्ष दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउवा अमेरिका भ्रमणमा जाने तयारी भइरहेका बेला चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जियानचाओको नेपाल भ्रमणलाई चासोका साथ हेरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संघको बैठकमा कुटाकुट भएको छ। आज पार्टी कार्यालय धुम्बाराहीमा बसेको राप्रपा महिला संघको बैठकमा कुटाकुट भएको हो। राप्रपा महिला संघको अध्यक्षमा पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले केही दिन अगाडि मात्रै अञ्जना शाह रावललाई नियुक्त गर्नुभएको थियो। शाह अध्यक्षमा नियुक्त भएपछि आज बसेको पहिलो बैठकमा असन्तुष्ट पक्ष कुमारी तामाङ लगायतका समूहले अध्यक्ष नियुक्ति प्रक्रियामाथि विरोध गरेका थिए। उनीहरूले पार्टी बाहिरको मान्छेलाई ल्याएर अध्यक्ष बनाएको भन्दै विरोध जनाएका थिए। बैठकमा विवाद भएपछि दुवै पक्षबीच भनाभन सुरु भएको र सोही भनाभनपछि झडप भएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। द्विपक्षीय झडपमा राप्रपाका महामन्त्रीद्वय कुन्ती शाही र राजेन्द्र गुरुङ लगायतका नेता घाइते भएका छन्। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो पर्व बक्र ईद धुमधामका साथ मनाइएको छ। बक्र ईदको दिन आज नेपाली जामी मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका विभिन्न मस्जिद र ईदगाहहरूमा इस्लाम धर्मावलम्बीहरूले हर्षोल्लासका साथ बक्र ईद मनाएका छन्। अभिषेक सुनारको रिपोर्ट। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व बकर ईद अर्थात् ईद उल अजहा धुमधामका साथ मनाइएको छ। आइतबार नेपाली जामी मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका विभिन्न मस्जिद र ईदगाहमा नमाज पढेर बकर ईद मनाइएको छ। बकर ईद मनाउन मुस्लिम समुदायका नागरिक आइतबार बिहानबाटै मस्जिदहरूमा जम्मा भएका थिए।
ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा मनाइने मुस्लिम समुदायको दोस्रो पर्व बकर ईदमा बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने धार्मिक परम्परा छ। नमाज पढिसकेपछि एक आपसमा अङ्गमाल गर्दै शुभकामना आदान प्रदान गर्ने परम्परा रहेको नमाजका धर्मगुरु इमामले बताएका छन्। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानहरूले धर्मले जायज मानेका जनावरहरूलाई कुर्बानी अर्थात् बलि दिने गरेको उनले बताए। आज के मुक़द्दस दिन में हम सुबह में दोपहर के वक्त से पहले 2 रकात नमाज अदा करते हैं, जिस नमाज को नमाज ईद उल अज़हा कहते हैं। ये नमाज वाजिब है और नमाज पढ़ने के बाद कुर्बानी की जाती है जानवरों की अल्लाह के नाम पर। उस अल्लाह के नाम पर जिसने ज़मीन व आसमान को, सारी कायनात को पैदा किया, उस रब की रज़ा की खुशनुदी हासिल करने के लिए, उसकी रज़ा हासिल करने के लिए ईद उल अज़हा के ये 3 दिन हैं, 10 ज़िलहज, 11 ज़िलहज और 12 ज़िलहज। ये 3 दिन है। इन 3 दिनों को अय्याम नहर कहते हैं। इन 3 दिनों में पूरी दुनिया के अंदर मुसलमान कुर्बानी ज़बह करके हज़रत इब्राहिम अलैहिस्सलाम की सुन्नत मुबारका पर अमल करते हैं। बकर ईदको अवसरमा जनावरलाई कुर्बानी दिई गरिबहरूलाई दान दिने परम्परा समेत रहेको मुस्लिम धर्मावलम्बीहरूले बताएका छन्। यस पर्व भाइचारा, त्याग, समर्पण र मानवीय मूल्य मान्यतामा आधारित भएकाले आपसमा सद्भाव र प्रेम कायम राख्दै सबै नागरिकलाई एक ढिक्का हुन प्रेरित गर्ने उनीहरूले बताएका छन्। यहाँ हामीहरू बकर ईद मनाउँछौँ, कुर्बानी गर्छौँ जानवरको खुदाको नाममा, हजुर सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत छ। अनि गरिबहरूलाई दान गर्छौँ। अरू मान्छे एकअर्कालाई जुन गरिब हुन्छ उनलाई मासु काटेर अरूलाई दिन्छु खुवाउन, उसले हामीहरूलाई दिन्छ, त्यस्तो बाटेर नै हामीहरू खान्छौँ। अनि त्यो दिन धेरै महत्त्व छ। हजुरको सुन्नत हामीहरूले सधैँ अदा गर्छौँ अनि यो धेरै राम्रो दिन छ। आज हम लोग वही कुर्बानी करवाते हैं, सेवई खाते हैं, हम लोग खिलाते हैं दोस्त यार को, गरीब को खिलाते हैं। हम लोग जो देखते हैं पहले पड़ोस में जो गरीब है उसको देते हैं, घर में कुर्बानी नहीं हुआ है तो उसके पास गोश्त पहुंचा देते हैं हम लोग। जिसके वहाँ है वहाँ कोई ज़रूरी नहीं है गोश्त पहुँचाना। ईद अजहा, ईद उल फित्र वा रमजान र मिलादुन्नबी गरी ईद 3 प्रकारको हुन्छ। ईदको सम्बन्ध बकरीसँग रहेको इमामहरूको भनाइ छ। यस पर्वको दिन विश्वका हरेक मुस्लिम धर्मावलम्बीहरूले विभिन्न कार्यक्रमको आयोजना गरी बकर ईद मनाउने गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालको साथ अभिषेक सुनार, काठमाडौँ। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो पर्व बकर ईद आज हर्षोल्लासका साथ मनाइएको छ। यस पर्वको अवसरमा विश्वका हरेक मुस्लिम धर्मावलम्बीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरी बकर ईद मनाउने गरेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा मुस्लिम धर्मावलम्बीहरूलाई सोधेका थियौँ बकर ईद, ईद उल अजहाको महत्त्व के छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। हामीहरूको इस्लामिक धर्म हो। आज बकरीद छ हामीहरूको पर्व अनि खुसीको पर्व छ हामीहरूको। यहाँ नमाज पढ्न आउँछ क्या हामीहरू। आज त्यो खसी उसी हामीहरू त्यो अल्लाहको राहमा हामीहरू जबे गर्छौँ। बकरीद जो त्यौहार है हम लोग का एक नहीं, हमारे साल में 2 त्यौहार अहम है हम लोग के लिए। एक ईद हो गया, एक बकरीद हो गया। बकरीद जो है इब्राहिम अलैहिस्सलाम के लड़के जो है वो अल्लाह तबारक तआला ने फरमाया कि तुम कुर्बानी दो, तो उन्होंने ऊँट की कुर्बानी दी। फिर अल्लाह ने फरमाया कि सबसे प्यारी जो चीज़ है वो तुम कुर्बानी दो। तो उन्हें समझ में नहीं आ रहा था। फिर लास्ट में जब 3-4 बार ख्वाब में बताया गया कि सबसे प्यारी चीज़ जो है वो उसकी कुर्बानी दो, तो देखे कि सबसे प्यारा चीज़ जो है हमारा लड़का है, तो लड़के को ही हम चले कुर्बानी देने। तो वो गए कुर्बानी देने के लिए लड़का को। तो वही छुरी जब चला रहे थे तो छुरी चलाने फरिश्ता जो है खींच के और वहाँ पे दुम्बा को रख दिया गया। तो दुम्बा को रख दिया गया, वो दुम्बा का गला कट गया। और तब से जो है अब तक के दुम्बा की कुर्बानी होती है, बकरे की कुर्बानी होती है और भैंसा वगैरह की कुर्बानी होती है, ऊँट की कुर्बानी होती है। बकरीद का महत्व ये है कि मतलब कि जो होता है ना, जो हमारे नबी साहब का सुन्नत है, आज हम लोग का त्यौहार है, जो ये सुन्नत के तरीके से हम लोग ज़बा मतलब खसी उसी यही सब ज़बा करेंगे और सुन्नत अपना अदा करेंगे और खुशी से रिश्तेदारों के इधर मिलेंगे, रिश्तेदारों से वो गले मिलेंगे, यही सब है। और गरीबों को दान ये वो थोड़ा पैसा वैसा इधर उधर जो बकरा काटेंगे और रिश्तेदारों में देंगे, यही सब है। मेरा जो है ना बकरा ईद एक
सलाम के सुन्नत हो अनि बकरीदमा अनि खुसी जबा गर्नु हो दुआ पढ्नु हो अनि मस्जिदमा इबादत गर्नु हो अनि ईद बकरीद हुन्छ नि अनि खुदा के इबादत गर्नु हो खुदा खुश हुन्छ नि खुदा फरमानी राख्छ अनि कुरान मस्जिदमा फरमानी हुन्छ नि फजकुरुनी अज़कुरुकुम वश्कुरुनी वला तकफुरुन खुदा कह रहे हैं अनि मेरो इबादत करो अनि तुमी मौके याद गर्नु म तिमी की याद गर्नु तुमी मेरो जिक्र गर्नु म तिमी के जिक्र गर्नु अनि बकरीदमा धेरै खुसी हुन्छ नि हरेक मुसलमानमा खुसी हुन्छ नि जे अमीर हुन्छ नि अनि जबा गराने एक खुसी या दो खुसी जबा गराने अनि धेरै खुदाको लागि अनि खुसी हुन्छ नि बकरीदको सम्बन्ध हो हाम्रो को नमाज पढेर भगवानको अल्लाहको बुलानेलाई त्यही प्रार्थना गर्नलाई यो हाम्रो को नमाज पढ्नु पर्छ अब हाम्रो को पुण्यको काम हो खसी हो जे जिसका जैसे जैसा सकुनत हो त्यही मासु काट्ने को ये हो आया साथी सबैको बुलाने खिलाने को ये हो दान खैरात गर्नु पर्छ त्यति सक्छ कमजोर मान्छेको पुण्यको काम गर्नु पर्छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नेपालका अध्यक्ष युवराज सुवेदीले पीडित केन्द्रित भएर आयोगले बेपत्ता भएका मानिसको अनुसन्धान गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 विधेयक संशोधन विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष सुवेदीले यस्तो बताउनु भएको हो। अध्यक्ष सुवेदीले सरकारले बेपत्ता भएका व्यक्तिको सत्य तथ्य पत्ता लगाएर हराएको हो भन्ने कुराको निर्णय गर्नुपर्ने र सत्य नबुझी जिम्मेवार बन्न नहुने बताउनु भएको छ। उहाँले ऐनमा पीडक भन्ने भाषा राख्ने बित्तिकै हामी आतंकित हुनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै पीडितलाई राज्यको संविधानले भने बमोजिमका हक अधिकार दिनमा कन्जुस्याई गर्न नहुने पनि बताउनु भएको छ। अध्यक्ष सुवेदीले अहिले आयोगमा 3289 वटा बेपत्ताका उजुरी रहेको र जसमध्ये 8087 वटा फर्चुट भइसकेका बताउनु भएको छ। उहाँले बाँकी 2498 वटा उजुरीका सम्बन्धमा 4 जना आयुक्तलाई 7 वटै प्रदेशमा विभाजन गरी छानबिन भइरहेको पनि स्पष्ट पार्नु भएको छ। तथ्य पत्ता लगाउन पनि हामी प्रयास गर्छौँ। आज 50 वर्षपछि बेलायतमा चाहिँ यो बेपत्ता व्यक्तिहरू छानबिन गर्नको लागि स्कटिस्टहरूको सम्बन्धमा आयोगहरू गठन भइरहेका छन्। त्यसै कसैलाई बेपत्ता राज्यले चाहिँ किन गैर जिम्मेवारी कुरो भन्न सक्दैन। बेपत्ता छ भने कहाँ कसरी बेपत्ता हो भनिदिनुपर्छ, सत्य तथ्य कुरा भनिदिनुपर्छ। नभए 20औं वर्ष 50औं वर्ष खोजी हुन्छ। यसको खोजीको मतलब पीडक पत्ता लागेन अथवा कसले चाहिँ किन बेपत्ता पारेको हो भन्ने कुरा पत्ता लागेन भनेर त्यो पीडितहरूलाई माया मारेर हिँड्ने हो र हामीले, अथवा ऐनमा चाहिँ एउटा पीडक भन्ने भाषा राखिदिने बित्तिकै शब्द राखिदिने बित्तिकै हामी आतंकित हुनुपर्ने अवस्था छ र छैन? निश्चित रूपमा छैन। हामीले त्यतातिर नलागौँ र यस्तो छानबिन त हुन्छ तर हामी पीडित केन्द्रित छौँ। पीडितलाई चाहिँ अहिले कमसेकम पीडितलाई त बचाइदिउँ। तपाईँहरू सुरक्षाकर्मी होस् अथवा माओवादी योद्धा होस्, अहिले मैले उभिएर भन्दाखेरि जब लड्छ अब हराउँछ, हराएपछि त त्यो परिवार त सडकमा त गयो नि। यो त तपाईँहरूले नि भन्नुभयो नि। अहिले तपाईँहरूको त्यो परिवारले के अपराध गरेको थियो र त्यसले चाहिँ किन पीडा खप्नुपर्ने? अध्यक्ष सुवेदीले 2498 बेपत्ता पारिएका परिवारमध्ये अहिलेसम्म 1321 परिवारका 3993 जनालाई परिचय पत्र दिइसकेको बताउनु भएको छ। उहाँले बेपत्ता पारिएका सदस्यहरूले आफ्नो पालिकामा गएर संविधानले तोकेका हक अधिकार माग्न पनि आग्रह गर्नु भएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि लघुवित्तको कर्जा चुक्ता गर्न नसक्दा बाँकेका महिला उद्यमी समस्यामा ऋण तिर्न समय माग गर्दा पनि लघुवित्तले समय नदिएको गुनासो। युक्रेनमा रसियाको आक्रमण अझै जारी। युक्रेनको दक्षिणी सहरमा रुसको मिसाइल र रकेट आक्रमण, अधिकांश भवन ध्वस्त। र 4A डिभिजन क्लबले नेपाल सुपर लिग प्रति असन्तुष्टि जनाएपछि दोस्रो संस्करणको प्रतियोगिता अन्यलमा विवाद समाधान नभएसम्म लिग नहुने।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालको संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने व्यवस्था भए पनि सो व्यवस्थाको कार्यान्वयन भने हुन सकेको छैन। यस व्यवस्थालाई कार्यान्वयन गर्न नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक सरकारले फिर्ता लिएर नयाँ विधेयक दर्ता गरेको छ। नरेन्द्र महताराको रिपोर्ट। 2075 साउन 22 गते नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न प्रतिनिधि सभामा संशोधन विधेयक दर्ता भएको थियो। विधेयकमाथिको दफावार छलफलका लागि 2 वर्षसम्म राज्य व्यवस्था तथा सुशासन समितिमा अड्कियो। समितिबाट पारित भइसकेको सो विधेयक संसदमा निर्णयार्थ प्रस्तुत नभई अहिले फिर्ता हुनुले नागरिकमाथिको ज्यादती भएको कतिपयको भनाइ छ। संसदबाट पारित गर्न प्रक्रिया अघि बढिसकेको अवस्थामा विधेयक नै फिर्ता लिनु गैर संवैधानिक कार्य भएको राजनीतिक दलका नेताहरूले टिप्पणी गरेका छन्। आफू सत्तामा हुँदा विधेयक पारित गर्न भूमिका नखेल्ने तर सत्ताबाट बाहिरिँदा विधेयकलाई नै मूल मुद्दा बनाएको नेकपा एमाले विधेयक फिर्ता लिने कार्य गलत भएको भन्दै विरोध जनाएको छ। सो पार्टीका सांसदहरूले सरकारले संसदबाट विधेयक फिर्ता लिने काम संवैधानिक प्रक्रियाभन्दा बाहिर रहेको भन्दै विरोध गरेका छन्। ठ्याक्कै त्यो विधेयक चाहिँ आउने बेलामा त्यो फुल हाउसमा ठ्याक्क पेश गर्नुपर्ने विधेयकलाई चाहिँ फिर्ता लिएर गैर संवैधानिक काम गरेको छ सरकारले। र फेरि तपाईँ संसद सञ्चालन सम्बन्धी नियमावलीहरूमा पनि त्यो सिङ्गै टोटल विधेयक सरकारले फिर्ता लिने प्रावधान छैन। विधेयकका कतिपय दफाहरू तपाईको चाहिँ विवादास्पद हो, मिलेन भने फुल हाउसले फेरि निर्णय गरेर समितिमा फर्काउने हो। करिब 4 वर्ष संसदमा अड्किएको नागरिकता विधेयक संसदबाटै फिर्ता भएपछि राजनीतिक वृत्तमा सो विधेयकलाई लिएर नयाँ बहस चुलिएको छ। नेपालीसँग विवाह गर्ने विदेशी महिला वा पुरुषलाई नागरिकता दिने विषयमा राजनीतिक दलहरूबीच सहमति नमिल्दा विधेयकले कानुनी स्वरूप लिन सकेन। राज्य व्यवस्था तथा सुशासन समितिले बुझाएको प्रतिवेदनमा त्यस्ता विदेशी महिला तथा पुरुषलाई 7 वर्षपछि मात्र नेपाली नागरिकता दिन सकिने उल्लेख गरिएको थियो। यसमा मधेसवादी दलहरूले भने सहमति नजनाउँदा यो विषय पनि विवादित बनेको छ। नेपालको संविधानको धारा 10 ले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्नबाट वञ्चित नगर्ने व्यवस्था गरे पनि यसको सफल कार्यान्वयन भने हुन सकेको छैन। यसरी नेपालका राजनीतिक दलहरूलाई सत्तामा हुँदा प्राथमिकतामा नपरेका विषय सत्ता बाहिर मूल मुद्दा बन्ने गरेका छन्। सत्तामा हुँदा फितलो कार्य सम्पादन गर्ने तर सत्ता बाहिर हुँदा अनेक विवादित काम गर्ने नेताहरूको गतिविधिले नागरिकता विधेयक छायामा परेको नेताहरूको भनाइ छ। नेपाली नागरिकता पाउन अयोग्य विदेशी नागरिकले कुनै पनि हालतमा नागरिकता नपाओस् भन्ने कुरालाई ध्यानमा राखेर बहसहरू चल्ने गरेको छ के अरे। बहस चल्दै पनि अब नेपालको विडम्बनै भन्नुपर्छ। सत्तामा पसेपछि भोटको राजनीति गर्ने, सत्ताको राजनीति गर्ने, सत्ताभन्दा बाहिर गएपछि अनि राष्ट्रियता, जनतन्त्र, जनजीविकाको राजनीति गर्ने यो विडम्बनापूर्ण स्थिति नेपालको राजनीतिमा देखिया छ। यो विडम्बना हो। संसद सञ्चालन सम्बन्धी नियमावली अनुसार पूर्ण विधेयक फिर्ता लिनु गैर संवैधानिक गतिविधि भएको नेताहरूको भनाइ छ। विधेयकभित्रका विवादास्पद दफाहरू संशोधनका लागि समितिमा पठाउन सकिने प्रावधान रहेको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, काठमाडौँ। बाँकेका उद्यमी महिलाहरू लघुवित्तको कर्जा चुक्ता गर्न नसक्दा समस्यामा परेका छन्। लघुवित्तबाट लिएको कर्जा तिर्न नसक्दा उनीहरू विभिन्न संस्थाहरूमा ऋण माग्नका लागि धाउन बाध्य भएका हुन्। एउटा लघुवित्त संस्थानबाट निकालेर अर्कोमा किस्ता तिर्ने काम गर्दै कर्जाको दलदलमा उनीहरू फस्दै गएका हुन्। एक रिपोर्ट। बाँकेका महिला उद्यमीहरू लघुवित्तको कर्जा चुक्ता गर्न नसक्दा समस्यामा परेका छन्। एउटा लघुवित्त संस्थाबाट निकालेर अर्कोमा किस्ता तिर्ने काम गर्दै कर्जाको दलदलमा उनीहरू फस्दै गएका छन्। ऋण तिर्न समयमा गर्दा पनि लघुवित्तहरूले समय नदिने र घरमै गएर धम्क्याउने गरेको उनीहरूको आरोप छ। सर्वसाधारणलाई सहज वातावरण मिलाउने किसिमले खोलिएको लघुवित्तहरूबाट नै आम नागरिक अहिले दुःख पाइरहेको लघुवित्तमा आबद्ध महिलाहरूको गुनासो छ। सस्तोमा ऋण प्रवाह गर्ने उद्देश्यका साथ वितरण गरिएको ऋणले सर्वसाधारण नागरिकलाई महँगो ब्याज तिर्न बाध्य बनाएको खजुरा गाउँपालिकाकी मीना बुढा छेत्रीले बताइन्।
सस्तो ब्याजमा ऋण दिने प्रलोभनमा पारी लघुवित्तले धान्नै नसकिने ब्याज लिने गरेको उनको भनाइ छ। यो महिनामा लगानी गरेर अर्को महिना असुली गर्नको कारणले गर्दा नै हाम्रो दिदीबहिनीहरू डुबेको हेर्नुहोस्। यताबाट सस्तामा बस्यो, अर्कोमा बुझायो, अर्कोबाट ल्यायो, अर्कोमा बुझायो। त्यसैमा दिदीबहिनीले कोट्याउने भयो, ल म हालिदिन्छु भन्ने भयो। त्यहाँबाट पैसा हालिदियो समूहमा, अनि 10 रुपियाँ ब्याज, अनि 5 रुपियाँ ब्याज, अनि हप्ते पैसा लगाइदियो हेर्नुहोस्। अनि फेरि डबल भइकन एउटा संस्था कराउनेमा 2टा संस्था कराउने बनाइदियो। त्यसपछि टचर भएपछि दिदीबहिनीले घर छोड्ने भयो, आत्महत्या गर्ने भयो। अनि त्यसै कारणले गर्दा नै हाम्रो समाज भयो। त्यसै कारणले अब यो लघु वित्तीयहरू सबैलाई अब सबभन्दा खारिजै गर्ने अब भन्ने कुरा अब हामीहरू आवाज उठाएको छौँ। ऋण लिएर हदैसम्मको ज्यादतीका कारण बस्न समेत गाह्रो भएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा बसोबास गर्ने मनिषा तामाङले बताइन्। केही समय ढिलो भयो भने घरबाट निकाल्न खोज्ने अव्यावहारिक लालसना लगाई धम्की दिने गरेको उनले बताइन्। घरमा भएको सामान बेचेर हुन्छ कि घर बेचेर हुन्छ तिर्नुपर्छ, अरू केही विकल्प छैन भन्दै दैनिक फोनमा र घरमै आएर धम्काउने गरेकाले वित्तीय संस्था खारेज गर्नुपर्ने उनको भनाइ छ। दिदीबहिनीहरूसँग पैसा हुन्न होला, तर समूहका दिदीबहिनी बुझिदिने र त्यो सर म्याडमले पनि बुझिदिनु पर्यो के छ। जहाँबाट भएर पनि हाल्नुहोस् भन्छ, कहाँबाट ल्याएर हाल्ने छ? 20% 30%मा ल्याएर हामीले पैसा हाल्ने? ल ठिकै छ, हामी त के अरे हामी त अब ल समूह संस्थाको त ऋणी भयौँ होइन। त्यो गर्दा गर्दा हामीलाई त व्यक्तिसँग नै ऋणी बनायो त त्यो समूहले त, यो होइन नि त सर। हो त्यही भएर म चाहिँ यो भन्छु सर, जसरी भए पनि मिलाइदिनु पर्यो दिदीबहिनीलाई, दिदीबहिनीको अवस्था बुझिदिनु पर्यो। 2077 सालबाट सर मैले समूह संस्था मिलाइराखेको छु। मैले मेरो छोराको 12को इक्जाम हो सर, 12 को क्लियर गर्यो, अहिले ब्याचलर पढ्ने हो। मैले अहिले इक्जाम के अरे नोकरी खुवाउने हो कि मैले 65,000 नबुझाउन सकेँ। मेरो छोराको मैले फिस बुझाउन नसकेर सर मैले कागज निकाल्न सकेको छैन। धना सुनारले लघुवित्तले गर्दा घर परिवारको सम्बन्ध नै बिग्रिएको बताइन्। लघुवित्तको दबावले दिनरात सताउने गरेको उनले दुखेसो पोखिन्। घरमा ऋण माग्न आउने बित्तिकै भैँसे लैजान्छौँ, कहिले घरमा तालचा लगाउने जस्तो धम्की दिइरहेकाले मनमा अनेक सोच पैदा भइरहेको उनले बताइन्। ठुलो ब्याङ्कमा पनि अहिले पैसा त्यो दिन नसकेर घर लिलाम गरिदिन्छु भन्छ नि, यस्तो यस्तो भनिरहेछन् है। ल बिहान एउटा सराह थियो, ल तपाईँले के भन्छ नि यस्तो यस्तो तपाईँहरूको घरमा ताला लगाइदिन्छु, या गरिदिन्छु, त्यहाँ गरिदिन्छु, घरबाट निकालिदिन्छु भने त्यो मैले भने लगाइदिएँ। जहाँ लगाउनु छ लैजा, नगरपालिकामा ठिकै उ गरिदिन्छु, नगरपालिका इङ्ग्लिस भनिरहेको थियो। ल जान्छु भनेर मैले नगरपालिकामा जाम भनेर जान लाथेँ। पछि ल अब आजको दिन छोडिदिन्छु, फेरि 25 गते पैसा लिन आउँछु। त्यस्तै पीडित दरमरी भुइहाडले लघुवित्तहरूले ऋण दिने बेलामा आर्थिक स्थिति र अवस्था समेत नहेरी दिने गरेको र घरमा आकस्मिक समस्या आएर ऋण तिर्न केही समय लाग्यो भन्दैमा दिनदिनै दबाब दिनु उचित नभएको बताइन्। लघुवित्तले तिर्छौँ, हामीले नतिर्ने होइन, हामीलाई केही समय दिनु पर्यो। छुट्टै पनि भनेको छैनौँ, हामीलाई कुनै ब्याजमा असर आज नबुझायो अर्जना भने आज 9,000 बुझाउँछौँ भने 1 महिना पछाडि पनि 15,000 पुर्याउँछन्। सबभन्दा समस्या भनेको हामीलाई टाइम दिनु पर्यो। हामीलाई अर्जना लाउनु भएन, हामीले लाग्यो ब्याज तिर्छौँ। जस्तै राष्ट्रिय बाली ब्याङ्कले लाउँछ ब्याज, त्यो ब्याज हामीले तिर्नु पर्यो। हामीलाई समस्या हग र भूत बनाउँछन् हेर्नुहोस्, हामीलाई भन्ने कुरो बनाउँछन्। त्यस्तै पीडित महिला उद्यमी सीता शाहीको समस्या पनि अरूको भन्दा फरक छैन। जसरी पनि किस्ता चाहियो अनि नलिएर जान्नु, कसैले भन्नुहुन्छ घरको सामान उठाउँछौँ, कसैले भन्नुहुन्छ अब जसरी पनि किस्ता हाल्नु के अरे नभएपछि तपाईँ किन किस्ता खाने बेला त कसरी खानुभयो, अहिले त त्यसरी तिर्नु अनि लाभ लाग्दैन यताउता भन्नुहुन्छ है कोही सर। बचाऊ बचाऊ र अघि बढौँ भन्ने मूल नाराका साथ लघुवित्तीय संस्थाहरूको विरुद्ध देशव्यापी रूपमा सङ्घर्ष गरिने समितिका उपाध्यक्ष फतेबहादुर पुनमगढले बताए। यो लघुवित्तीय संस्थाहरूले अब गाउँ समाजमा गएर समूह गठन गरेर ऋण लगानी गर्यो, तर नीति विधि अनुसार 2वटा संस्थाले मात्रै एउटा व्यक्तिलाई लगानी गर्नुपर्ने हो। धेरै संस्थाहरूले लगानी गरेर गाउँका साझाहरूलाई अहिले 15-20वटासम्म संस्थाले लगानी गरेर उसको उठीबास लगाउने अवस्था, धेरै मान्छेहरू झुन्डेर मरेको, आत्महत्या गरेको, विष खाएको, कोही पागल भएर गल्लीमा हिँडेको, त्यो अवस्थादेखि चाहिँ उनका घर परिवारका छोराछोरीहरूले पढ्न नपाएको त्यो अवस्था देखेर हामी यो सङ्घर्ष समिति खोलेर अब देशव्यापी रूपमै आन्दोलनको तयारी गरिरहेछौँ।
लघुवित्त संस्था विरुद्ध लघुवित्त पीडित महिलाहरूले सरकारसँग लघुवित्तीय संस्थाहरू खारेज गर्न, लघुवित्त संस्थाहरूद्वारा लगाइएको सामूहिक ऋण मिनाह गर्न, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्न, आवश्यकता र क्षमताका आधारित काम र दामको व्यवस्था गर्न, समाजवादी अर्थतन्त्रको विकास गर्न उनीहरूले सरकारसँग माग गरेका छन्। कैलालीको गेटामा निर्माण भएको प्रस्तावित गेटा मेडिकल कलेजलाई राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउनु पर्नेमा संसदीय समितिले जोड दिएको छ। प्रस्तावित गेटा मेडिकल कलेजबारे अध्ययनका लागि एमाले सचिव तथा पूर्व मन्त्री योगेश भट्टराई नेतृत्वमा आएको शिक्षा तथा स्वास्थ्य समितिले मेडिकल कलेज नभई राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउनु पर्नेमा जोड दिएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। संसदीय समितिमा गेटा मेडिकल कलेजबारे बहस भएपछि शिक्षा तथा स्वास्थ्य समितिले एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश भट्टराईको नेतृत्वमा 10 जनाको टोली गेटा मेडिकल कलेज अध्ययनका लागि पठाएको हो। आइतबार प्रस्तावित मेडिकल कलेजको अध्ययन गर्दै समितिले यसलाई राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउनु पर्नेमा जोड दिएको छ। यहाँका जनताका माग सम्बोधन हुने गरी यसलाई मेडिकल कलेज नभई राष्ट्रिय चिकित्सा विश्वविद्यालय नै बनाउनु पर्ने समितिको जोड छ। सुदूरपश्चिमको जनप्रतिनिधिहरूले यसलाई एउटा विश्वविद्यालयको रूपमा चिकित्सा शास्त्र विश्वविद्यालयको रूपमा अगाडि बढाउनुपर्छ भनेर कुरा उठाइरहनु भएको छ। त्यसको निम्ति यहाँ सङ्घर्ष समितिहरू बनेको छ। त्यो सबैसँग राय सल्लाह गरेर यो विश्वविद्यालय बढ्न सक्ने पूर्वाधार यसमा छ कि छैन त्यो पनि हामी एकपल्ट हेरौँ भनेर हामी आएका छौँ। विश्वविद्यालय बढ्न सक्छ, एकदम राम्रो कुरा हो। किन विश्वविद्यालय भनिसकेपछि त्यहाँ चाहिँ नि उसले भोलि सम्बन्धन दिन सक्छ अरू कलेजहरूलाई, मेडिकल कलेजहरूलाई। त्यहाँ चाहिँ अनुसन्धानका डिपार्टमेन्टहरू हुन्छन्। विश्वविद्यालय भनिसकेपछि त्यहाँ चाहिँ तपाईँको शैक्षिक जनशक्ति उत्पादनका कुरा हुन्छन्, एकदम विशिष्टकृत जनशक्ति उत्पादनका कुरा हुन्छन्। र त्यसमा पनि अब विकासका हिसाबले मानव विकास सूचाङ्कका हिसाबले पछाडि परेको हाम्रो सुदूरपश्चिममा यसलाई विश्वविद्यालयकै रूपमा अगाडि बढाउन सकियो भने यो राष्ट्रको निम्ति पनि राम्रै हुन्छ। मेडिकल कलेज बनाएर 5 वर्षभित्र यसको नतिजा खोज्ने गरी नगएर दीर्घकालीन विकासको बाटो हेर्नु पर्नेमा समितिको जोड छ। राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउन सके सुदूरपश्चिमले स्वास्थ्य क्षेत्रमा निकै फड्को मार्ने दाबी गरिएको छ। मेडिकल कलेज बनाएर 5 वर्षपछि पहिलो ब्याच निकाल्ने काममा लाग्नुभन्दा पनि एकैचोटि विश्वविद्यालयको लागि विधेयक ल्याउने, कानुन ल्याउने र पहिलो देशको राष्ट्रिय चिकित्सा विश्वविद्यालय गेटामा बन्नुपर्छ र यो बनेपछि स्वास्थ्य क्षेत्रको दक्ष जनशक्ति उत्पादनमा र अघि यो टोलीको संयोजकको रूपमा आउनुभएका माननीय योगेश भट्टराईजीले भन्नुभयो जस्तै मानव सूचकाङ्कमा र समग्र स्वास्थ्य क्षेत्रमा पूर्वाधारदेखि लिएर अरू स्वास्थ्य क्षेत्रका पछाडि परेका कुराहरूलाई हामी आगामी 8-10 वर्षमा एकैचोटि अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यस अर्थमा हामीले यो बहस अगाडि ल्याएका छौँ। प्रस्तावित गेटा मेडिकल कलेजको भौतिक पूर्वाधारको काम 90% पूरा भइसकेको छ। हाललाई कलेज सञ्चालनका लागि पूर्वाधार तयार भइसकेको र आगामी वर्ष सबै काम सम्पन्न हुने पूर्वाधार विकास समितिले जनाएको छ। पूर्वाधार चाहिँ हाम्रो अलमोस्ट सकिएकै भन्दा हुन्छ, किन 90% जति भएको हो ओभरअल चाहिँ हाम्रो प्रोजेक्टको हिसाबले हेर्दाखेरि। र जहाँसम्म अहिले तत्काल हस्पिटल वा कलेज चलाउनलाई पूर्वाधार छ कि छैन भन्ने कुरा त्यो त हामीले त आजभन्दा 2 वर्ष 1 वर्ष अगाडि नै तयार गरिसक्यो। अहिले गरेर हामी पूर्वाधार जो छ त्यो अहिले एक्स्ट्रा भनौँ अलि पछिसम्म चाहिने समेतको पनि तयारी गर्दैछौँ। अब हामी आगामी वर्ष सबै कुरा सक्छौँ। आगामी भनेको आउने आर्थिक वर्षमा आगामी वर्ष यति बेलासम्म हाम्रा सबै पूर्वाधारहरू कम्प्लिट हुन्छ। तर ती पूर्वाधार भने के भने अहिले पनि कलेज र हस्पिटल चल्नलाई त हामीसँग पर्याप्त पूर्वाधार भएकै हो। खालि भित्रको कामहरू चाहिँ अझै बाँकी, जस्तो इक्विपमेन्ट हाल्ने कुराहरू होला, अरू सामग्री यस्तो कुराहरू मात्रै बाँकी रहेको हो होइन। तर पूर्वाधार चाहिँ एक किसिमले भन्यो भने अब त हामी 100%मै पुग्न लागेका छौँ। यो वर्ष 90%मा छौँ। अब 2टा प्याकेज छ, आगामी वर्ष सिधै। गेटामा राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउनु पर्ने माग राख्दै यहाँका नागरिकले विभिन्न आन्दोलनका कार्यक्रम समेत गरिरहेका छन्। सरकारले भने यसै आर्थिक वर्षको बजेटमा अस्पताल सञ्चालनका लागि 2 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 121 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3045 जनाको
परीक्षणमा 121 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 1700 जनाको PCR परीक्षण गर्दा 104 जना र 1345 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यससँगै आज 31 जना संक्रमित संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभर 678 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 654 जना होम आइसोलेसनमा रहेका छन् भने 16 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर कोरोना संक्रमणकै कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 10,567 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो दिनहरूमा देशमा कोभिड संक्रमितको संख्या उकालो लाग्दै गएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,956 पुगेको छ। शनिबार मात्रै 102 जना संक्रमित भेटिएका थिए। सर्वसाधारणको संरक्षणमा सरकार जहिले असफल देखिँदै आएको छ। महँगी नियन्त्रणमा सरकारको हस्तक्षेप नहुँदा सबैभन्दा बढी मार सर्वसाधारणलाई नै परेको छ। सम्बन्धित निकायहरू अन्तर्राष्ट्रिय कारणहरू देखाउँदै पन्छिने, बहाना खोज्ने र सरकारले महँगी नियन्त्रणमा हस्तक्षेपकारी कदम नचाल्दा आम सर्वसाधारणहरू सधैँ मारमा पर्ने गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको प्रत्यक्ष असर ढुवानी क्षेत्रमा परेपछि खाद्यान्न सामग्रीमा पनि महँगी बढेको छ। चुलोसँग जोडिएका दैनिक उपभोग्य वस्तु, खाद्यान्न, तरकारी, लुगाफाटा, औषधि, यातायात, उत्पादन क्षेत्र लगायतका हरेक सामग्रीमा दोब्बर मूल्यवृद्धि भएको छ। आम्दानी सीमित भएका तर असीमित आवश्यकताले पिरोलिएका नागरिक महँगीको दुष्चक्रमा पर्दै आएका छन्। बढ्दो महँगीले पिरोलिएका नागरिकको संरक्षण गर्ने काम सरकारको भए पनि सरकार मुखदर्शक बनिरहेको छ। यसरी दैनिक उपभोग्य वस्तुको मूल्य पनि नियन्त्रण गर्न नसक्नु सरकारको पूर्ण असफलता भएको आम सर्वसाधारणले बताएका छन्। दिनौँ छाक टार्नकै लागि विभिन्न पेसा गरिरहेकाहरूलाई नै बढ्दो महँगीका कारण छाक टार्नै धौधौ हुने गरेको गुनासो गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले चाहिँ अब साधारण जनताहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। उहाँहरूले चाहिँ अब दिनभरि काम गरेर बेलुका चाहिँ छाक टार्ने भनौँ न, छाक टार्न चाहिँ एकदमै शास्ति भोग्नु परेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ अब जुनसुकै खाद्यान्नको सामग्रीहरू एकदमै महँगी भएर आइरहेको छ। अहिले धेरै नै शास्ति भइरहेछ, मान्छेहरूलाई दुःख भइरहेछ। अहिले किन्ने अब एउटा सागकै 80 रुपियाँ सेरी भन्छ, अहिले किलो बजार झोकेर लाने होइन। अब मान्छेहरूलाई अब कमाइ छैन होइन, सस्तो खोज्छ, 10-20 रुपियाँ जाने खोज्छ, त्यो पाउँदैन। खानलाई पनि अहिले एकदम गाह्रो भइरहेछ कि सबै यो मात्रै महँगो भएन कि तरकारीदेखि सब महँगो भइरहेछ अहिले यो हामीलाई खानलाई पनि अहिले ढकढको छ। अहिले बिहान बेचेर बेलुका तार्नलाई पनि ढकढको छ। अहिले स्वदेशी उत्पादनलाई प्राथमिकता नदिनु, कृषिसँग सहज रूपमा जोडिने कार्यक्रम नलिनु, आधुनिक उत्पादनका लागि पहल नहुनु नै मूल्यवृद्धिको मुख्य कारण रहेको उनीहरूको गुनासो छ। उद्योग धन्दाहरूलाई आवश्यक सेवा सुविधा दिएर पुनः सञ्चालन गर्ने र सरकारी सेवा सुविधामा कटौती गर्न सकेमा मात्र महँगी नियन्त्रण गर्न सकिने आम सर्वसाधारणको भनाइ छ। 3 खण्ड 4 खण्डै महँगी बढाएको छ। हरेक चिजमा वस्तुहरूको भाउदेखि लिएर तेलमा त्यत्तिकै छ, चामलमा त्यत्तिकै छ, चाहिँ अरू मसलाहरूमा भयो, खाद्यान्न सामग्रीमा दाल, चामल, घिउ, तेल, मसला त्योदेखि लिएर अरू चाहिँ ड्राई फ्रुट्सहरू सम्पूर्ण चिजमा चाहिँ भाव बढेको छ। यसमा चाहिँ सरकारको खोइ कुनै अनुगमन भएको पनि म देख्दिनँ। आजभन्दा 5-6 वर्ष अघिसम्म सामान्य श्रमजीवीको तलब त्यति नै अनुपातमा बढेको छैन जति दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ। विगत 6-7 वर्षको अवधिमा प्राय उपभोग्य वस्तुको मूल्य झन्डै डोब्बरले बढेको छ। तर सोही अनुपातमा सामान्य मानिसको आम्दानी नबढ्नाले सर्वसाधारण मारमा परिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामपछि।
युक्रेनमा रसियाको आक्रमण अझै जारी। युक्रेनको दक्षिणी सहरमा रुसको मिसाइल र रकेट आक्रमण, अधिकांश भवन ध्वस्त। र 4 डिभिजन क्लबले नेपाल सुपर लिग प्रति असन्तुष्टि जनाएपछि दोस्रो संस्करणको प्रतियोगिता अन्यलमा विवाद समाधान नभएसम्म लिग नहुने। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। गत वर्ष अविरल वर्षासहित आएको बाढी, पहिरो र डुबानबाट धान बालीमा क्षति पुगेका कञ्चनपुरका किसानले राहत पाएका छन्। गएको असोज 31 गतेदेखि कार्तिक 5 गतेसम्म परेको अविरल वर्षासहितका बाढी, डुबानबाट कञ्चनपुरमा 17,000 हेक्टर जमिनको धान बालीमा क्षति पुगेको थियो। तर किसानहरूले भने बाढी गएको 11 महिनापछि मात्रै राहत पाएका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगका लागि 4 क्लबले नेपाल सुपर लिग NSL प्रति असन्तुष्टि जनाएपछि दोस्रो संस्करणको NSL अन्यलमा परेको छ। तत्कालीन अखिल नेपाल फुटबल संघ एन्फा अध्यक्ष र NSL को आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्ट एन्ड इभेन्ट कम्पनीसँगको सम्झौता नै त्रुटिपूर्ण भएको भन्दै खारिजका लागि एन्फा पदाधिकारी र असन्तुष्ट क्लब निचोडमा पुगेका छन्। एक रिपोर्ट। कोरोना महामारीका बीच सफलतापूर्वक पहिलो संस्करणको नेपाल सुपर लिग NSL सम्पन्न भइसकेको छ। दोस्रो संस्करणका लागि मिति तोकिए पनि शहीद स्मारक ए डिभिजन लिगका 4 क्लबले असन्तुष्टि जनाउँदा अहिले अन्यलमा परेको छ। खेलाडी स्थानान्तरणको विषयदेखि फिफा र एफसीमा क्लब सिफारिस सम्बन्धमा केही प्रश्न 4 ए डिभिजन क्लबले उठाएपछि उब्जिएको समस्या दोस्रो संस्करण आयोजनाका लागि टड्कारो देखिएको हो। अभिभावक संस्था अखिल नेपाल फुटबल संघ एन्फामा अहिले नेतृत्व परिवर्तन भएको छ र नयाँ नेतृत्वले सम्झौता स्पष्ट नभएको र त्रुटिपूर्ण भएको बताएको छ। तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पा र NSL आयोजक बीचको सम्झौता स्पष्ट नभएको नयाँ नेतृत्वले औल्याएको र सोही बारे आयोजकलाई आइतबार एन्फा मुख्यालयमा बसेको अनौपचारिक बैठकमा जानकारी गराएको महासचिव किरण राईले बताए। AFC र फिफामा यो अहिले खेल्ने टिमहरू वा क्लबहरूको विषयमा आधिकारिकताको विषयमा सिफारिस गरिने AFC र फिफामा हैन भन्ने जुन चाहिँ अब फिफा AFC लगायत एन्फाको विधानसँग बाजिएको बुदाहरू भयो हैन। यो चिजहरू लगायत अरू मुख्य बुदाहरू जसले चाहिँ नेपाली फुटबलको चाहिँ अहिले भएको संरचनामै अलिकति चाहिँ कन्फ्युजन वा चाहिँ संरचनामै अलिकति समस्या देखिएका बुदाहरू देखिएको हुँदा अब बुदा मात्रै खारिजको कुरा भन्दा पनि यो सम्झौता पत्र नै खारिज गरौँ भन्ने क्लबहरूको आशय थियो र अब प्रतियोगिताको सन्दर्भमा भन्ने कुरा चाहिँ के गर्ने भन्ने विषयमा नयाँ तरिकाले नयाँ सिराबाट सोच्न पर्यो भन्ने हिसाबले त्यो सम्झौता पत्र खारिज भएको हो। र अब प्रतियोगिता के हुने, कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ अब हामी गृह कार्य नै गर्दैछौँ र आगामी बैठकमा त्यो विषयमा कसरी अगाडि जाने भन्ने चाहिँ कार्यसमितिको बैठकले निर्णय गर्छ। त्रुटिपूर्ण रहेको भन्दै खारेज सिफारिस गर्ने भन्ने विषयमा आइतबार NSL का प्रमुख कार्यकारी निर्देशक CEO सुदीप शर्मा र निर्देशक श्रेयांश कार्की बुझ्न एन्फा मुख्यालय पुगेका थिए। त्यसो त दोस्रो संस्करणको NSL का लागि अक्सन पनि सम्पन्न भइसकेको छ। पहिलो संस्करणमा भन्दा 3 बढी टोलीले सहभागिता जनाउँदैछन्। 2 पटक मिति तोकिए पनि दोस्रो संस्करणको NSL हुने अझै अन्यल छ। त्रुटिपूर्ण सम्झौतालाई परिमार्जन गरेर विवाद समाधान भएपछि मात्रै दोस्रो संस्करणको NSL हुने महासचिव किरण राईले बताए। सम्झौता पत्रमा चाहिँ केही चाहिँ आपत्तिजनक क्लबहरूले वा चाहिँ अलिकति सबै हिसाबले हेर्दा अप्ठ्यारो विषयहरू भएको हुँदा सम्झौता पत्र चाहिँ लाई खारेज गर्ने
गर्नको निम्ति आउने कार्यसमितिमा सिफारिस गर्ने भनिएको हो र आजको अनौपचारिक भेटघाट मात्रै हो र त्यसमा त्यही विषयमा चाहिँ उहाँहरूको जिज्ञासा थियो। हामीले भन्यौँ कि सम्झौता पत्रका बुदाहरू केही बुदाहरूमा अप्ठ्यारो भएको र सम्झौता पत्रमै केही त्रुटिहरू भएको हुँदा त्यो सम्झौता पत्र खारिजको लागि अब चारवटा क्लब लगायत एन्फा बस्दाखेरि त्यो सिफारिस गर्ने आगामी कार्यसमितिमा त्यसको निम्ति सिफारिस गर्ने वा माग गर्ने भन्ने निर्णय भएको हो र आगामी चाहिँ श्रावण 2 गते बस्ने एन्फाको कार्यसमितिको बैठकमा यो विषयमा निर्णय हुनेछ। त्यसकारणले गर्दा कार्यसमितिको बैठकले यो विषय सबै विषय टुङ्ग्याउने भएको हुँदाखेरि अहिले हामीले उहाँहरूलाई त्यही जानकारी गरायौँ र त्यो उहाँहरूलाई कार्यसमितिको बैठकसम्म प्रतीक्षा गर्न अनुरोध गरेका छौँ। सम्झौता र प्रतियोगिताको आयोजना अन्योलताको उत्तर खोज्न एन्फा पुगेका सिइओ शर्मा र निर्देशक कार्कीले एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङ, वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का र महासचिव किरण राईसँग अनौपचारिक बैठक गरेका हुन्। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको प्रधानमन्त्री देउवाको भनाई। स्रष्टाहरूप्रति राज्यले गरेको सम्मानले मुलुकको प्रतिष्ठा उच्च बनाउन सहयोग पुग्ने विश्वास। कांग्रेसको कोइराला पक्षले केन्द्रीय समिति बैठकमा सरकारको कामको समीक्षा गर्ने एजेन्डा तय गर्यो। पार्टीको भातृ संस्थाहरूलाई पूर्णता दिन दबाब दिइने। आज बकरीद मुस्लिम धर्मावलम्बीले विविध कार्यक्रमको आयोजना गरी मनाए। सरकारद्वारा देशभर सार्वजनिक विदा। युक्रेनमा रसियाको आक्रमण अझै जारी। युक्रेनको दक्षिणी सहरमा रुसको मिसाइल र रकेट आक्रमण, अधिकांश भवन ध्वस्त। र 4A डिभिजन क्लबले नेपाल सुपर लिग प्रति असन्तुष्टि जनाएपछि दोस्रो संस्करणको प्रतियोगिता अन्योलमा विवाद समाधान नभएसम्म लिग नहुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।